नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। पोखरा विमानस्थल दुर्घटनामा हराइरहेका 4 जनाको खोजी सेती खोजमा जारी। पहिचान भएका 38 जनाको शव आफन्तलाई बुझाउने तयारी। एटियरको दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स भेटियो। दुर्घटनाको अनुसन्धान र छानबिनमा महत्त्वपूर्ण हुने विज्ञको भनाई। पोखरा दुर्घटनामा ज्यान गुमाउने प्रति शोक प्रकट गर्न आज सार्वजनिक बिदा। आकस्मिक बाहेक यतिका सबै उडान स्थगित। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच बालकोटमा भेटवार्ता। मन्त्रालय भागबण्डा र सभामुख निर्वाचनका विषयमा छलफल। र प्रधानमन्त्री कप महिला क्रिकेटमा प्रदेश 1 को लगातार दोस्रो जित। लुम्बिनी 9 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं विमान दुर्घटना सम्बन्धी प्रसङ्गबाट। पोखरामा भएको एटी एयरलाइन्सको विमान दुर्घटना स्थलमा आज पनि खोजी र उद्धारको काम भइरहेको छ। विमानमा रहेका 72 जना मध्ये अझै 4 जनाको अवस्था थाहा हुन नसकेको कास्की प्रहरीले जनाएको छ। सेती नदीको अप्ठ्यारो खोजमा विमान दुर्घटना भएकाले उद्धारमा समस्या भएको छ। हिजो बेलुकी अबेरसम्म खोजी गर्दा पनि 4 जनाको अवस्था थाहा हुन सकेको छैन। आइतबार बिहान 10:33 मा काठमाडौँबाट उडेको विमान पोखरामा अवतरण गर्न ठिक्क परेको अवस्थामा अचानक खोजमा ठोकिएर दुर्घटना भएको हो। विमानमा 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सहित 72 जना व्यक्ति रहेका थिए। विमानमा 4 जना चालक दलका सदस्य सहित 57 जना नेपाली, 5 जना भारतीय, 4 जना रुसी, 2 जना दक्षिण कोरियाका तथा आयरल्यान्ड, अस्ट्रेलिया, अर्जेन्टिना र फ्रान्सका 1-1 जना यात्रु रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पोखरामा हिजो भएको एटी एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 38 जनाको पहिचान खुलेको छ। पहिचान खुल्नेमा पोखरा 11 बस्ने 37 वर्षीय पत्रकार त्रिभुवन पौडेल, पोखरा 13 काहु डाँडाका 27 वर्षका निशान्त आचार्य, पोखरा 17 घर भई अहिले बालाजु बस्ने सङ्गीता शाही, पोखरा 4 का डाक्टर सुशील श्रेष्ठ र उनकी श्रीमती डाक्टर सोना दिवाकर रहेका छन्। पर्वतको कुस्मा 1 का 10 वर्षका रियान पौडेल, पोखरा 13 मिया पाटनका सदाकत अली मिया, पोखरा 7 की लक्ष्मी पौडेल, पर्वत कुस्मा 9 कटुवा चौपारीका 46 वर्षका अरूण पौडेल, उनकी 11 वर्षकी छोरी प्रसिद्धि, पर्वत मोदी 1 का 39 वर्षका विजय कुमार गुरुङ, त्यही ठाउँकी रचना काफ्ले पौडेल, पोखरा 22 का रक्की गुरुङको पनि शनाखत भएको छ। यस्तै रूपन्देही शङ्कर 8 का डाक्टर गणेश थापा, काठमाडौँकी नतु परियार, रीता परियार, हरि परियार, पोखरा 8 की एस्मिन गुरुङ, पोखराको बुद्ध चोकका पूजन राणा, बुटवल मुर्गिया घर भएकी एयर होस्टेज सृजना हुन्चिङ, कावासुती 6 का 35 वर्षका मोहन प्रकाश श्रेष्ठको पनि पहिचान खुलेको छ। यस्तै पोखराको छोरे पाटनकी जीवनकला गुरुङ, कोरियन नागरिक यु क्यु घुल, रसियन नागरिक जुरिज लेगिन र एलेनको पहिचान खुलेको कास्की प्रहरीले जनाएको छ। त्यस्तै जमुना शर्मा, शालिकराम आचार्य, डाक्टर सुबन्दना सुनार, सीता गुरुङ, निरा छन्त्याल, अनुषा गुरुङ र शिवकुमार गुरुङको पनि शनाखत भएको छ। त्यसैगरी राजु सिंह ठकुरी, अनिल शाही, पास्तल एलेक्स मण्डल र क्याप्टेन कमल केसीको पनि पहिचान भएको छ। मृत्यु भएर पहिचान खुलेका शव आजै
परिवारलाई जिम्मा लगाउने तयारी छ भने पहिचान नखुलेका सब काठमाडौँ ल्याउने तयारी गरिएको छ। बाँकी सब पहिचानका लागि त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरी र डाक्टर समारिका दाहाल पोखरा जाँदैछन्। त्यस्तै दुर्घटनामा मृत्यु भएकाको पहिचान तथा पोस्टमार्टमका लागि विज्ञ चिकित्सक समेटिएको राष्ट्रिय टिम बनाइने भएको छ। पोखरामा आफन्त भएका नागरिकको शवलाई प्रतिष्ठानमा पोस्टमार्टम गर्ने र अन्य चालक दलका सदस्य, विदेशी यात्रु र नचिनिने अवस्थामा भएका शवलाई काठमाडौँ पठाउने तयारी भइरहेको छ। पोखरामा आइतबार सेती नदीको खोजमा दुर्घटना भएको एती एयरको विमानको ब्ल्याक बक्स फेला परेको छ। सुरक्षाकर्मीको टोलीले आज बिहान ब्ल्याक बक्स फेला पारेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरले जानकारी दिएका छन्। ब्ल्याक बक्स विमानको पछिल्लो भागमा रहने विद्युतीय उपकरण हो। दुर्घटना हुँदा कम क्षति हुने भाग भएकाले यसलाई विमानको पछिल्लो भागमा राख्ने गरिन्छ। विमानको पछिल्लो भागमा हुने यो उपकरणबाट विमान दुर्घटनाको कारण पत्ता लाग्ने गर्दछ। सरकारले गठन गरेको जाँचबुझ समितिले पनि ब्ल्याक बक्सको आधारमा अनुसन्धान अघि बढाउने तयारी गरेको छ। कुन विमान कस्तो अवस्थामा थियो, अचानक आएको समस्या हो कि होइन, बाहिरी वा आन्तरिक कारणले दुर्घटना भएको भन्ने जानकारी ब्ल्याक बक्सबाट हुने गर्दछ। ब्ल्याक बक्समा फ्लाइट डेटा रेकर्डर र ककपिट भोइस रेकर्ड दुवै हुने भएकाले अनुसन्धानमा महत्त्वपूर्ण हुने बताइन्छ। उच्च तापक्रम र पानी मुनिको गहिरो सतहमा पनि तथ्याङ्क नष्ट नहुने गरी ब्ल्याक बक्सको निर्माण गरिएको हुने गर्दछ। आइतबार बिहान पोखरामा भएको एती एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति शोक प्रकट गर्न आज शोक बिदा दिएको छ। विमान दुर्घटनापछि लगत्तै बसेको आकस्मिक मन्त्री परिषदको बैठकले आज शोक बिदा दिने निर्णय गरेको हो। यस्तै आज आधा झण्डा झुकाइने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। आन्तरिक उडानमा हालसम्मकै ठूलो क्षति भएको भन्दै मन्त्री परिषद बैठकले शोक बिदा दिने निर्णय गरेको हो। साथै हिजोकै बैठकले विमान दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग पनि गठन गरेको छ। छानबिनलाई प्रभावकारी बनाउनुको साटो बिदा दिएको भन्दै सामाजिक सञ्जालमा भने आलोचना भएको छ। यसैबीच एती एयरलाइन्सले विमान दुर्घटनाको शोकमा आजको लागि निर्धारित सबै उडान रद्द गरेको छ। आपतकालीन र उद्धार उडान बाहेक नियमित सबै उडान रद्द गरिएको कम्पनीले जनाएको छ। आइतबार काठमाडौँदेखि पोखराका लागि उडेको एती एयरको विमान पोखराको सेती नदी खोजमा दुर्घटना भएको थियो। एती एयरको विमान दुर्घटनाप्रति अन्तर्राष्ट्रिय समुदायले दुःख व्यक्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै दुःख प्रकट गरेका छन्। उनले भारतीय नागरिक लगायत यात्रुहरूको ज्यान लिने गरी नेपालमा भएको दुःखद विमान दुर्घटनाबाट पीडा भएको उल्लेख गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले पनि ट्विट मार्फत पोखरामा भएको विमान दुर्घटनाको खबरले गहिरो दुःख लागेको उल्लेख गरेका छन्। त्यस्तै भारतका नागरिक उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियाले पनि विमान दुर्घटनाप्रति दुःख प्रकट गरेका छन्। अमेरिकी दूतावासले पनि विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडितका परिवारहरूप्रति सहानुभूति जनाएको छ। यस्तै नेपालका लागि चिनिया राजदूत चेन सङले विमान दुर्घटनाले आफू निकै स्तब्ध रहेको बताएका छन्। रुसी समाचार संस्था तासले राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समवेदना सन्देश पठाएर विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेको जनाएको छ। त्यस्तै पाकिस्तानले पनि विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडितका परिवारहरूप्रति सहानुभूति जनाएको छ।
उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले यातायात सुरक्षाबारे प्रभावकारी काम थाल्ने बताएका छन्। पोखरामा भएको विमान दुर्घटनापछि सरकारले दिएको शोक बिदाको आलोचना भइरहेका बेला गृह मन्त्री लामिछानेले आजैदेखि प्रभावकारी काम सुरु हुने बताएका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै मन्त्री लामिछानेले सार्वजनिक यातायातको सुरक्षाबारे छलफल चलिरहेको र अब आजैदेखि प्रभावकारी काम सुरु हुने बताएका हुन्। यस्तै उनले घटना सेलाए पनि काम सेलाउन नदिने प्रतिबद्धता जनाएका छन् र प्रधान तथा गृह मन्त्रीको हैसियतले शोक बिदाको निर्णयप्रति आएका धारणालाई सम्मान गर्दै यस्ता सुझावहरूलाई मनन गरिने प्रतिबद्धता पनि जनाएका छन्। खराब मौसमका कारण आज आन्तरिक उडान प्रभावित भएको छ। आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ बाहेकका सबै आन्तरिक उडानहरू बन्द भएका छन्। मौसममा बदली आई बिहान हुस्सु र कुहिरो लागेका कारण आन्तरिक तर्फका सबै विमानस्थलमा उडान प्रभावित भएको हो। भिजिबिलिटी कम हुँदा देशभरका कुनै पनि विमानस्थल खुल्न नसकेका हुन्। भिजिबिलिटी कम भएका कारणले काठमाडौँ बाहेकका सबै विमानस्थल बन्द रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। काठमाडौँमा भने आइएफआर प्रणालीबाट उडान अवतरण भएको छ। अन्तर्राष्ट्रिय उडान अवतरण भने नरोकिएको विमानस्थलले जनाएको छ। आज 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2 बजेर 24 मिनेटमा भूकम्प गएको सम्झनामा हरेक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा आज औपचारिक कार्यक्रम नहुने भएको छ। पोखरामा भएको विमान दुर्घटनाको शोकमा आज सार्वजनिक बिदा दिएकाले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मूल समारोह स्थगित गरिएको छ। आज स्थगित गरिएको कार्यक्रम एक साताभित्र गरिने जनाइएको छ। भूकम्पबाट सुरक्षित हुन जागरण फैलाउने उद्देश्यले मंगलबारदेखि प्रदर्शनी आयोजना गरिने जनाइएको छ। दिवसका अवसरमा विभिन्न संस्थाले पुष 15 गतेदेखि नै चेतना जगाउने किसिमका कार्यक्रमको आयोजना गरिरहेका छन्। यो वर्ष पनि काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा 25औं भूकम्प सुरक्षा दिवस मूल समारोहको आयोजना गर्न पूर्व निर्धारित कार्यक्रम थियो। त्यसबाहेक हरेक प्रदेश र स्थानीय तहले पनि कार्यक्रम मनाउने भनिएको थियो। तर आइतबार पोखरामा विमान दुर्घटना भएपछि सरकारले भूकम्प सुरक्षा दिवसका सबै कार्यक्रम स्थगित गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अध्यक्ष समेत रहेका गृह मन्त्री रवि लामिछानेको अध्यक्षतामा आइतबार बसेको बैठकले दिवसमा औपचारिक कार्यक्रम नगर्ने निर्णय गरेको थियो। पछिल्लो पटक विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनेटमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पले करिब 9000 मानिसको ज्यान लिएको थियो। सरकार विस्तारका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओली बीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा दुई नेताबीच भेटवार्ता भएको हो। दुई नेताबीच मन्त्रालय भागबण्डा र सभामुख निर्वाचनमा केन्द्रित छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच मन्त्रालय बाँडफाँडमा मोटामोटी सहमति भए पनि आज त्यसलाई गठबन्धनले अन्तिम रूप दिने तयारी छ। सत्ता गठबन्धनको ठूलो दल एमालेले बढीमा 9वटा मन्त्रालय पाउने गरी अनौपचारिक सहमति जुटेको बताइएको छ। स्रोतका अनुसार एमालेले बढीमा 9 र माओवादी केन्द्रमा 6वटा मन्त्रालय पाउने गरी अनौपचारिक सहमति भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 मन्त्रालय र एउटा राज्य मन्त्री पाउने सम्भावना छ। राप्रपाले पनि 3वटा मन्त्रालय पाउने सम्भावना छ। जसपालाई 2वटा मन्त्रालय र एउटा राज्य मन्त्री दिने गरी सहमतिको प्रयास भएको छ। गठबन्धनको अर्को घटक जनमत पार्टीलाई 2वटा मन्त्रालय दिने अनौपचारिक सहमति भएको पनि बताइएको छ। यसरी भाग लगाउँदा 25वटा मन्त्रालय पुग्ने भएकोमा अहिले 22वटा मात्रै मन्त्रालय रहेकाले केही दलले पाउने सिट घट्ने सम्भावना छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि नवनियुक्त चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। आज बिहान बालुवाटारमा पुगेर राजदूत सोङले प्रधानमन्त्री दाहालसँग पहिलो भेट गरेका हुन्। भेटमा BRI परियोजना कार्यान्वयन, नेपालको पूर्वाधार विकास, नेपाल चीन बीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको बताइएको छ। भेटमा प्रधानमन्त्री दाहालले नेपालको पूर्वाधार विकासका साथै यस अघिका सम्झौता कार्यान्वयन प्रभावकारी रूपमा अघि बढेको जानकारी गराएका छन्। त्यस्तै नेपाल एक चीन नीतिमा सदैव प्रतिबद्ध रहेको समेत दोहोर्याएका छन्। राजदूत सोङले नेपालको आर्थिक एवं भौतिक पूर्वाधारको विकासमा चीनको साथ रहने प्रतिबद्धता जनाएका छन्। नवनियुक्त राजदूत सोङले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका थिए। सुदूरपश्चिम प्रदेशमा आज पनि सभामुख चयनको लागि निर्वाचन हुने भएको छ। यसअघि 2 पटकसम्म भएको निर्वाचनका कसैले पनि बहुमत नपाएपछि आज पुनः निर्वाचन हुन लागेको हो। यहाँ माओवादीबाट भीम भण्डारी र कांग्रेसबाट मान बहादुर रावल सभामुखमा उम्मेद्वार रहेका छन्। पहिलो दिन 28 गते भएको निर्वाचनमा माओवादीका भण्डारीलाई सभामुख बन्न एक मत अपुग भएको थियो। 53 जना प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा सभामुख निर्वाचित हुन 27 मत आवश्यक पर्छ। सुरुको दिन एक मत बदर हुँदा भण्डारीले 26 मत मात्रै पाए। 30 गते भएको अर्को निर्वाचनमा नागरिक उन्मुक्तिका 7 सांसदले कतै पनि मत नदिएपछि भण्डारी र रावल दुवैको बहुमत पुग्न सकेन। सरकार आफ्ना माग सम्बोधनमा गम्भीर नभएको भन्दै उन्मुक्ति पार्टीले पक्ष र विपक्ष कतै मत नदिएपछि दुवैको बहुमत पुग्न सकेको थिएन। आज पनि सभामुख निर्वाचित हुन नसके संविधानमा उल्लेख भएको प्रदेश सभाले पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख पाउने सम्भावना क्षीण छ। पहिलो बैठक आज 15 दिन पुग्दैछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अर्घाखाँचीको सन्धिखर्क चुत्राबेसीमा रहेको त्रिवेणी धाममा सञ्चालित मेलामा कफी खुवाउने कार्यक्रम सम्पन्न भएको छ। अर्घाखाँचीमा उत्पादन भएको अर्ग्यानिक कफीको स्वादबारे जानकारी दिन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले निशुल्क कफी खुवाएको हो। अर्घाखाँची जिल्लामा उत्पादन भएको कफी विदेशमा निकै लोकप्रिय छ, तर जिल्लामा बिक्री कम भएपछि अर्ग्यानिक कफीको प्रचार गर्न मेलामा स्टल नै राखेर निशुल्क कफीको व्यवस्था गरिएको हो। यो राम्रो शुद्ध अर्ग्यानिक कफी हाम्रो स्वास्थ्यका लागि पनि नेसकफी भन्दा धेरै राम्रो कफी, तर यहीँको आन्तरिक बजारले चाहिँ खान नपाउने थियो। यसले चाहिँ अलिकति अबका दिनहरूमा यो हाम्रो कफी राम्रो रहेछ, अर्ग्यानिक कफी रहेछ, यो कफी चाहिँ खानका लागि ठिक रहेछ भन्ने सबैमा एउटा सन्देश पुग्ने मैले मानेको छु। अर्घाखाँची जिल्लाका विभिन्न क्षेत्रमा कफी उत्पादन हुने गर्दछ। जिल्लामा वार्षिक 15 मेट्रिक टन कफी उत्पादन हुने गरेको छ। जिल्लामा उत्पादन भइरहेको कफी दक्षिण कोरिया, अमेरिका, जापान लगायतका देशमा बिक्री भइरहेको कफी कृषक पुष्करनाथ बन्जाडेले बताए। लगभग 15 मेट्रिक टन चाहिने यो पासमेन्ट कफी चाहिने विदेश निर्यातको लागि काठमाडौँ गएको अवस्था पनि छ र कच्चा कफी भन्दा टिपेको फल कफी 150 मेट्रिक टन सरदर उत्पादन हुने अवस्था छ अर्घाखाँची जिल्लामा। परम्परागत रूपमा अन्न खेतीमा लागेकाहरू पनि पछिल्लो समय समूह बनाएर व्यावसायिक कफी खेतीमा लागेका छन्। हाम्रो समूहमा लगभग हामीले फ्रेस चेरी पोहोर साल 20 कुन्टल हामीले बेचिदियौँ र अहिले सबै बिरुवा फलहरू टिपेर भइरहेन। अब कति हुन्छ, अब लास्टमा सबै कुराहरू मूल्याङ्कन हुन्छ, कति हुन्छ भन्ने कुरा अहिले। सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 3 को जनजागृति कृषक समूहमा मात्र 1 लाख कफीका बिरुवा रहेका छन्। अरू खेती छोडेर कृषकहरू कफी खेतीमा आकर्षित भएका छन्।
पछिल्लो समय अर्घाखाँचीको सन्धिखर्क नगरपालिका, सिद्धगङ्गा नगरपालिका, भूमिका स्थान नगरपालिका, छत्रदेव गाउँपालिका, पाणिनी गाउँपालिका र मालारानी गाउँपालिकाका विभिन्न स्थानमा कृषकहरू व्यावसायिक कफी खेतीमा लागेका छन्। अर्घाखाँचीबाट प्रेम नारायण आचार्यको रिपोर्ट। पछिल्लो समय नेपाल सहित विश्वभर नै बाँझोपन अर्थात् निसन्तानको समस्या बढ्दो छ। पुरुषमा यौन इच्छा र यौन शक्तिको कमी वा शुक्राणु नहुने समस्याले गर्दा पुरुषको कारणले निसन्तान हुने गर्छ। त्यस्तै महिलामा डिम्बाशय नलीको बन्द हुने, डिम्ब ननिस्किने, नलीमा खराबी हुने, जन्मजात नै पाठेघरमा खराबीले गर्दा सन्तान नहुने गरेको चिकित्सकको भनाइरहेको छ। पछिल्लो समय इन भिट्रो फर्टिलाइजेसन, आइभीएफ प्रजनन समस्या भएका मानिसलाई बच्चा जन्माउन मद्दत गर्ने प्रविधि मार्फत उपचार सम्भव भएको चिकित्सकहरूको भनाइ छ। कुनै पनि दम्पतिले 1 वर्षसम्म निरन्तर रूपले सम्बन्धमा बस्दाखेरि पनि र कुनै किसिमको अस्थायी साधन प्रयोग नगर्दा पनि बच्चा कन्सिभ गर्न सकिरहेको छैन भने हामीले त्यस्तो दम्पतिहरूलाई निसन्तानको समस्या भएको अथवा भनौँ बाँझोपनको समस्या भएको भनेर बुझ्न सक्छौँ। समाजमा महिलाका कारणले बच्चा भएन भनेर विभेद हुने गरे पनि अध्ययनले भने सन्तान नहुनुमा महिला र पुरुष दुवैमा हुने समस्या बराबर रहेको पुष्टि गरेको छ। बच्चा नहुने समस्यामा 33% महिला, 33% पुरुष जिम्मेवार हुन्छन्। 34% अन्य कारणले असर गर्ने अध्ययनबाट प्रमाणित भएको छ। पछिल्लो समय जीवनशैली, मानसिक समस्या र धेरै युवा वैदेशिक रोजगारीमा गएकाले यो समस्या बढ्दै गएको अध्ययनले बताउँछ। निसन्तानको समस्या लिएर अस्पतालमा उपचारमा आएकाहरूमा 85% को उपचारपछि बच्चा हुन्छ। बाँकी 15% मा भने अन्य समस्या देखिने गरेको छ। बागलुङ नगरभित्रका मुख्य सडकका खाल्डाखुल्डी पूर्णका लागि स्थानीय युवाले सक्रियता देखाएका छन्। तीनै तहका सरकारले सडकका खाल्डाखुल्डी पूर्ण चासो नदेखाएपछि बागलुङको बाइक रस ग्रुपले 1 हप्तादेखि नगर क्षेत्रका खाल्डा पूर्ण थालेको हो। सडकका खाल्डाखुल्डीका कारण दुर्घटना बढेपछि नजिकैको खोलाबाट नदीजन्य सामग्री ल्याएर युवाहरूले खाडल पूर्ण थालेका हुन्। हामीले यो बजारको बीच बाटोमा भएको यो खाडल खोडलमा जलसुकै ब्रेक लगाउँदै घटाक एक्सिडेन्ट भएको धेरै देखियो है। अनि त्यही भएर हामीले चाहिँ અહીં राइड जाँदाखेरि खर्च हुने तेल खर्च यताउति खाना खर्चलाई नै जम्मा गरेर हामीले यो बाटोमा सिमेन्ट हामीले खोलाबाट बालुवाहरू लिएर आएर यसरी गर्न थालेको हो। नगरपालिकाको ध्यानाकर्षण गराउन सडकमा श्रमदान गरेर काम गरिरहेको बाइक रस ग्रुपले जनाएको छ। युवा समूहले गरेको कामको स्थानीयले पनि प्रशंसा गरेका छन्। विशेष गरेर नगरपालिकाको आफ्नो मातहतको भए तापनि आजसम्म नगरपालिकाले केही नगरेको हुनाले अब उहाँहरूले चाहिँ सबैको सहयोगमा आफूले श्रमदान गर्ने र डोनरहरूको सहयोगमा उहाँहरूले चाहिँ यो खाल्टाखुल्टी पुर्ने कामहरू चाहिँ ढलान गर्ने कामहरू गर्नुभएको छ। बागलुङ नगरपालिकाले भने बजार क्षेत्र वडा नम्बर 1, 2, 3 र 4 भित्रका सडकमा भएको खाल्डाखुल्डी पूर्णका लागि टेन्डर प्रक्रिया अगाडि बढेको दावी गरेको छ। गजेन्द्र नारायण सिंह अस्पतालले नयाँ कर्मचारी भर्ना थालेपछि विरोध सुरु भएको छ। अस्पताल प्रमुखको जिम्मेवारी सम्हालेका प्रकाश प्रसाद शाहले सार्वजनिक सूचना समेत प्रकाशित नगरी कर्मचारी भर्ना थालेको भन्दै स्थानीयले असन्तुष्टि जनाएका हुन्। शाहले सार्वजनिक सूचना बिना नै स्टाफ नर्स अनमी अहेब र एमबीबीएस पदमा 39 जना भन्दा बढी कर्मचारी भर्ना गरेका हुन्। अस्पतालका केही कर्मचारीहरूको मिलेमतो मौखिक परीक्षाको भरमा नियुक्ति गर्दा धेरैले प्रतिस्पर्धा गर्न नपाएको भन्दै विरोध भएको हो। औषधि खरिद र उपकरण खरिदमा समेत अनियमितता भएको भन्दै स्थानीयले छानबिनको माग गरेका छन्। यति एयरलाइन्सको विमान आइतबार बिहान पोखरामा दुर्घटना भयो। चालक दल सहित 72 यात्रु लिएर त्रिभुवन विमानस्थलबाट छुटेको विमान पोखरा विमानस्थलमा अवतरण हुन नसक्दा दुर्घटना भएको थियो। आइतबार बिहान 10:25 मा
यति एयरलाइन्सको 9NA NC ATR 72-500 को विमान 4 चालक दल सहित 68 यात्रु लिएर उड्यो पोखरातिर। माघे संक्रान्तिको दिन आइतबार बिहानको समय यात्रुहरू पोखरा पुग्ने अभिलाषामा थिए। विमान क्याप्टेन कमल केसीले उडाएका थिए। विमान पनि निर्धारित समयमै पोखरा पुगेको थियो। जब विमान अवतरण गर्ने तर्खर गर्दै थियो तब विमान भने एकाएक अनियन्त्रित हुँदै गयो। पोखरा विमानस्थलमा अवतरण हुनुपर्ने यो विमान अनियन्त्रित हुँदै सेती नदीको खोजमा बजारियो। प्रत्यक्षदर्शीहरूले बताए अनुसार विमान हेर्दा हेर्दै उल्टो पाल्टो भएर हल्लियो। खस्ने बेलामा विमान पुरै उल्टो भयो र एकैचोटि भुइँमा बजारियो र ठुलो आवाज आयो। विमान दुर्घटना भएको 12 मिनेटपछि बल्ल दमकल पुगेको थियो दुर्घटनास्थलमा। काठमाडौँबाट 68 जना यात्रु र 4 जना चालक दलका सदस्य लिएर पोखराका लागि उडेको यो जहाज बिहान 10:51 मा दुर्घटना भयो। दुर्घटनाग्रस्त जहाजमा सवार 72 मध्ये 15 विदेशी र 3 बालबालिका रहेका थिए। दुर्घटनामा चालक दलले दुर्घटनाबाट बस्ती जोगाउन हर सम्भव प्रयास गरे, तर चालक दलले विमानलाई नियन्त्रणमा लिन सकेनन्। अन्ततः विमान पुरानो आन्तरिक विमानस्थलको पूर्वपट्टि रहेको नेपाली सेनाको ब्यारेक पछाडि सेती नदीको खोजमा खस्यो। नयाँ विमानस्थलतर्फ ल्यान्ड गर्नका लागि मोडिएको अवस्थामा विमान घना बस्तीमाथि उडिरहेको थियो। फेवातालको ड्याम साइड दक्षिणतर्फबाट पूर्वतर्फ मोडिएर नयाँ विमानस्थलतर्फ अघि बढ्दै गर्दा विमान खसेको हो। प्रत्यक्षदर्शीहरूले बताए अनुसार विमान 1 मिनेट मात्रै ढिला दुर्घटनामा परेको भए पुरानो विमानस्थलमाथि खस्ने थियो। 1 मिनेट मात्रै थप अघि बढेको भए पनि रामघाट बजारमाथि जहाज बजारिने थियो। चालकले सुरक्षित ठाउँ खोज्दा खोज्दै विमान अनियन्त्रित भएर नदीको खोजमा खस्यो र धेरैको सपना विमानको धुवामै विलीन भए। एकाएक मृतकका परिवारमा वज्रपात भयो। दर्शकवृन्द, पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनास्थलमा आज पनि खोजी र उद्धारको काम जारी नै रहेको छ र विमानमा रहेका 72 जना मध्ये अझै 4 जनाको अवस्था थाहा हुन बाँकी नै रहेको छ र यति बेला खोजी कार्य जारी नै रहेको छ र हामीलाई पोखरा विमान दुर्घटनास्थलमै हाम्रा खबरदाता सरोज बस्यालले त्यहाँ रहेर जानकारी गराउँदै हुनुहुन्छ। सरोज, यति बेला तपाईँ पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनास्थलमै हुनुहुन्छ। यहाँले त्यहाँ रहेर खबर सम्प्रेषण गराइरहँदा अहिले खोजी कार्य कसरी अगाडि बढिरहेको छ जानकारी गराउनुहोस्। यहाँदेखि विमान दुर्घटनामा परेको विमानमा रहेका यात्रुहरूको शव खोज्ने कार्य अगाडि बढिरहेको थियो। बिहानदेखि अहिलेसम्म आउँदाखेरि जम्मा 6 जनाको शव भेटिसकेको छ। 5 जनाको निकालेर पश्चिमाञ्चल प्रादेशिक अस्पताल अर्थात् गण्डकी अस्पतालमा पुर्याइसकेको अवस्था छ भने 1 जना महिलाको शव भर्खरै भेटिएको हामीले सूचना प्राप्त गरेका छौँ। यो सँगै जम्मी 72 यात्रु रहेको विमानमध्ये 69 जनाको शव भेटिएको अवस्था छ। यस्तै गरी जहाज दुर्घटनामा परिसके पछाडि पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा छानबिन आयोग गठन गरिएको थियो। त्यो छानबिन आयोगले पनि भर्खरै आफ्नो कामलाई अगाडि बढाइरहेको अवस्था छ भने काठमाडौँबाट फरेन्सिक विज्ञको 2 जनाको टोली पोखरामा आएको थियो। त्यो टोलीले पनि अब पोस्टमार्टमको कार्यलाई अगाडि बढाइरहेको भनेर हामीले जानकारी पाएका छौँ। समीक्षा सरोज, यहाँले त्यहाँ रहेर खबर सङ्कलन गरिरहँदा त्यहाँ कतिको सहजता पाउनुभएको छ? सब खोजी कार्य जारी नै रहेको छ। त्यहाँ भौगोलिक विघटता पनि निकै जटिल देखिएको छ। के पाउनु भएको छ? समीक्षा, जुन ठाउँमा यति एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो यो पोखराको केही ग्रामीण र अलि दुर्गम क्षेत्रमा विमान दुर्घटनामा भएको अवस्था थियो। जुन यो क्षेत्रमा सेती खोजले पोखरा महानगरपालिकाको वडा नम्बर 7 र 15 नम्बर वडालाई छुट्याएको अवस्था थियो। सुरुमा आएर जहाज
पोखरा महानगरपालिकाको 7 नम्बर वडामा ठोकिएको र केही भाग वडा नम्बर 7 मा रहेको हामीले देख्न सक्छौँ भने बाँकी भाग वडा नम्बर 15 मा आएर आगलागी भएको अवस्था छ भने धेरै यात्रुहरू सेतीको खोजमा जुन गहिरो रहेको छ भौगोलिक अवस्थितिले हेर्दा निकै जटिल गहिरो भूभाग रहेको छ अधिकांश यात्रुहरू त्यही खोजमा फसेको कारणले गर्दाखेरि उहाँहरू मृतक भएको हामीले देखिरहेका छौँ यस क्षेत्रको भौगोलिक अवस्थिति निकै जटिल र कमजोर भएको कारणले गर्दाखेरि पनि पर्याप्त जनशक्ति खोजमा पुर्याउन सकिरहेको अवस्था छैन त्यस हिसाबले हेर्दाखेरि हिजो दुर्घटना भइसके पछाडिदेखि उद्धारको कार्य सुरु भइसके पनि अहिलेसम्म अझै 3 जनाको शव भेट्न नसकिरहेको अवस्था छ अझै 3 जना हराइरहेको अवस्था छ समीक्षा अब बाँकी 3 जनालाई खोज्न त्यहाँ प्रहरी प्रशासनले कतिको सक्रियता देखाइरहेको छ यस विषयमा पनि जानकारी गराउनुहोस् न कास्की जिल्ला प्रशासनले दिएको जानकारी अनुसार यति एयरलाइन्सको जहाज दुर्घटनामा परेसँगै नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र प्रहरी लगायतका 800 भन्दा बढी जनशक्ति खटाएको हामीले जानकारी लिएका थियौं र यो क्षेत्र भौगोलिक रूपमा निकै जटिल भएको कारणले गर्दाखेरि पर्याप्त मात्रामा यो खोजमा जनशक्तिलाई पठाउन सकिरहेको अवस्था छैन हिजोदेखि यतिन्जेलसम्म पोखरा महानगरपालिकाको 15 नम्बर वडा तर्फबाट उद्धारको कार्य अगाडि बढाइएको थियो शवहरू निकाल्ने काम त्यताबाट भएको थियो भने भर्खरै उद्धार कर्ताहरू वडा नम्बर 7 तर्फ गएर त्यतादेखि अर्को प्रयास गरेको हामीले देख्न सक्छौँ अहिले पनि उद्धारको कार्य जारी नै रहेको छ समीक्षा सरोज यहाँले हामीलाई भर्खरै पनि जानकारी गराउनु भयो 69 वटा शव फेला परिसकेको छ त्यसमा कति जनाको शव पहिचानमा आएको अवस्था छ केही समय अगाडि हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार 38 जनाको पहिचान भइसकेको भने बाँकीको शनाखत हुन बाँकी रहेको अवस्था छ अहिले भर्खरै फरेन्सिक विज्ञको टोली आएर अब पोस्टमार्टमको कार्यालय अगाडि बढाएको हामीले जानकारी पाएका छौँ यस हिसाबले हेर्दाखेरि अबको केही समय पछाडि नै पोस्टमार्टम सकिसके पछाडि मृतकका आफन्तहरूलाई शव बुझाउने काम अगाडि बढ्नेछ भने यो पोखरा क्षेत्र आसपासमा रहेका यात्रुहरूको हकमा हुनेछ भने विदेशी र काठमाडौँ आसपास क्षेत्रका शवहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ लगेर नै उहाँहरूको आफन्तलाई बुझाउने हामीले जानकारी पाएका छौँ समीक्षा हस् जानकारीको लागि धन्यवाद सरोज यहाँसँग हामी थप जानकारीका लागि पुनः जोडिनेछौँ र दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना स्थलबाट हाम्रा खबरदाता सरोज बस्याल र अहिले यति बेला 69 जनाको शव फेला परिसकेको अवस्था छ र अब 3 जनाको खोजी कार्य जारी नै रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र दर्शकवृन्द पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा आज पनि खोजी र उद्धारको काम जारी नै रहेको छ र विमानमा रहेका 72 जना मध्ये अझै 3 जनाको शव थाहा हुन नसकेको र कास्की प्रहरीले त्यहाँ अब खोजी कार्य जारी नै रहेको छ भनेर जनाएको अवस्था छ र सेती नदीको अप्ठ्यारो खोजमा विमान दुर्घटना भएकाले उद्धारमा समस्या भइरहेको छ निकै विगतता भौगोलिक रूपमा जटिल भएका कारणले गर्दा त्यहाँ शव खोजी कार्य निकै जटिल मानिएको छ हिजो बेलुकी अबेरसम्म खोजी गर्दा पनि 4 जनाको अवस्था थाहा हुन सकेको थिएन र थप अहिले भर्खरै मात्रै 1 जना बाँकी अर्को शव पनि फेला परेको छ र दर्शकवृन्द आइतबार बिहान 10:33 काठमाडौँबाट उडेको विमान पोखरामा अवतरण गर्न ठिक्क परेको अवस्थामा अचानक खोजमा ठोकिएर दुर्घटना भएको छ र यो दर्शकवृन्द 72 जना सवार विमान दुर्घटना हुँदा
त्यहाँको अवस्था निकै चिन्ताजनक भएको छ र यति बेला 3 जनाको अझै पनि खोजी कार्य जारी नै रहेको छ। त्यहाँ नेपाल प्रहरी, नेपाली सेना कोटोली, सशस्त्र प्रहरी त्यसैगरी अन्यले खोजी कार्य जारी नै राखेको अवस्था छ। र दर्शकवृन्द, यो दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना स्थलमा। यति बेला खोजी कार्य जारी नै रहेको छ र भौगोलिक विकटता अथवा जटिलताका कारणले पनि त्यहाँ खोजी कार्य निकै जटिल बनेको छ र अब 72 जना सवार यात्रुहरू रहेको विमानमा र त्यहाँको पछिल्लो अध्यावधिका विषयमा फेरि पनि हामीलाई त्यहाँबाट रहेर थप जानकारी दिन हाम्रा खबरदाता सरोज बस्याल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, पोखरामा अहिले दुर्घटना स्थलमा तपाईँ हुनुहुन्छ, त्यहाँको खोजी कार्य कसरी भइरहेको छ, फेरि पनि अहिलेको त्यहाँ पछिल्लो अध्यावधिक हामीलाई जानकारी गराउनुहोस् न। समीक्षा, यति एयरलाइन्सको विमान हिजो काठमाडौँबाट 10:32 मा पोखराका लागि उडान भरेको थियो। 9N ANC ATR 72 नामक यति एयरलाइन्सको विमान पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नै लाग्दाखेरि केही किलोमिटर अगाडि आएर दुर्घटनामा परेको थियो, जसमा 4 चालक दल सहित 68 जना यात्रुहरू रहेका थिए, जसमा 3 जना शिशु र 3 जना बालबालिका रहेका थिए भने 15 जना विदेशी यात्रु सवार रहेका थिए, जसमा भारतीय 5 जना, रसियाका 4 जना, कोरियाका 2 जना, आयरल्यान्ड, अस्ट्रेलिया, अर्जेन्टिना र फ्रान्सका 1 जना थिए। यो जुन हिजो दुर्घटना भयो विमान, यो आन्तरिक हवाई दुर्घटनामा अहिलेसम्मकै सबैभन्दा ठुलो रहेको भनेर हामीले जानकारी पाएका थियौँ। जुन हिजो यति एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो त्यो केही दिन अगाडि मात्रै माफ गर्नुहोला, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान गरेको जहाज भनेर पनि हामीले जानकारी पाएका थियौँ। काठमाडौँदेखि 10:32 मा उडान भरेको जहाज पोखरामा 10:50 सम्म सम्पर्कमा आएको हामीले जानकारी पाएका छौँ। त्यस्तै गरी यो विमान के कारणले गर्दाखेरि दुर्घटनामा पर्यो भन्ने अहिलेसम्म आधिकारिक तथ्याङ्क आउन सकेको अवस्था छैन भने केही घण्टा अगाडि मात्रै विमानमा रहेको ब्ल्याक बक्स भेटिएको अवस्था छ। ब्ल्याक बक्स भनेको कुनै पनि जहाजको महत्त्वपूर्ण सूचना र जानकारी दिने बक्स हो। त्यो भेटिएर प्राविधिक टोलीलाई जिम्मा लगाइसकेको हामीले जानकारी पाएका छौँ। अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि हिजो विमान दुर्घटना भइसके पछाडि स्थानीय बासिन्दा, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले यहाँ उद्धारको कार्य अगाडि बढाएका थिए। हिजो बेलुका अबेरसम्म आइपुग्दाखेरि जम्मा 63 वटा शवहरू निकाल्न सफल भइएको थियो। त्यस पछाडि यस क्षेत्र भौगोलिक रूपमा पनि निकै जटिल रहेको र अँध्यारो भएको कारणले पुष्पाको महिना यत्तिकै पनि अँध्यारो हुने, त्यसमाथि पनि यो सेती नदीको खोज आफैमा अँध्यारो भएको कारणले गर्दाखेरि पर्याप्त लाइट व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि बेलुका 7 बजे पछाडि उद्धारको कार्य रोकिएको थियो। बिहान 7 बजेदेखि उद्धारको कार्य अगाडि बढाइरहँदाखेरि यतिन्जेलसम्म जम्मा 5 वटा शवलाई निकाल्न सफल भएको अवस्था छ। अहिलेसम्म जम्मी 69 वटा शव निकालिएको छ भने अझै 3 वटा यात्रुहरू हराइरहेका छन्। उनीहरूको अवस्था के छ भन्ने अहिलेसम्म अज्ञात नै रहेको अवस्था छ। यतिन्जेलसम्म उद्धारकर्मीहरूले पोखरा महानगरपालिकाको वडा नम्बर 17 तर्फको भागमा आएर उद्धार कार्यलाई अगाडि बढाइरहेको अवस्था थियो भने अहिले यतातर्फ केही भेटाउन नसकेको अज्ञातहरूको अवस्था थाहा हुन नसके पछाडि वडा नम्बर 7 तर्फको भागमा रहेर उद्धार कार्यलाई अगाडि बढाइरहनु भएको छ। यद्यपि भौगोलिक संरचना निकै जटिल भएको कारणले गर्दाखेरि खोजमा पुग्नकै लागि समस्या भइरहेको अवस्था छ। तल सेती नदीको बहाव पनि ठुलो भएको कारणले गर्दाखेरि पर्याप्त रूपमा जान सकिरहेको अवस्था छैन र यसै बीचमा उद्धारको कार्य अगाडि बढिरहेको छ। यति एयरलाइन्सको जहाज दुर्घटनामा परिसकेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोल रुममा पुगेर निरीक्षण गर्नुभएको थियो र तत्कालै
राज्य संयन्त्रका सम्पूर्ण संयन्त्रलाई उद्धार कार्यमा खटाउनका लागि निर्देशन दिनुभएको थियो। सोही अनुसार यहाँ सुरक्षा निकायका 3वटा अङ्ग लगायतका उद्धारकर्मीहरूले उद्धारको कार्यलाई अगाडि बढाइरहेको अवस्था छ र अहिले पनि जारी रहेको अवस्था छ। त्यस्तै गरी सरकारले विमान दुर्घटनामा परिसकेसँगै 5 सदस्यीय छानबिन आयोग गठन गरेको थियो। त्यो छानबिन आयोगले आफ्नो कामलाई केही समय अगाडिदेखि अगाडि बढाएको अवस्था छ। यस क्षेत्रबाट जति पनि सङ्कलन गरिएका शवहरू छन् त्यसलाई पश्चिमाञ्चल प्रादेशिक अस्पतालमा लगेर जम्मा गरेको अवस्था थियो र अहिले काठमाडौँदेखि आएको 2 जना विज्ञ टोली फरेन्सिक युनिटले पोस्टमार्टमको कार्यलाई अगाडि बढाइसकेको छ र पोखरा आसपासमा रहेका यात्रुहरूको शवलाई यही पोस्टमार्टम पछि उहाँहरूको आफन्तलाई हस्तान्तरण गर्ने भनिएको छ भने विदेशी नागरिक र काठमाडौँ क्षेत्र आसपासका यात्रुहरूको शव केही समय पछाडि हेलिकप्टर मार्फत काठमाडौँ पुर्याउने भनिएको छ। अहिलेसम्म 3 जनाको अवस्था अझै अज्ञात रहेको अवस्था छ। उनीहरूको अवस्था के छ भन्ने अहिलेसम्म अन्यल रहेको अवस्था छ। विमान दुर्घटनामा परेसँगै सरकारले शोक दिवस मनाउनका लागि भन्दै आज सोमबारका दिन राष्ट्रिय सार्वजनिक बिदा दिएको थियो र राष्ट्रिय झण्डालाई आधा झुकाउने निर्णय गरेको थियो। सोही अनुसार आज भूकम्प दिवसका लागि भनेर पूर्व निर्धारित गरिएका विभिन्न कार्यक्रमहरू विभिन्न मन्त्रीहरू गएर सम्बोधन गर्ने कार्यक्रमहरू पनि स्थगित गरेको अवस्था छ। देशै यति बेला शोकमा डुबिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय को तथ्याङ्कलाई हेर्दाखेरि हिजो उद्धार कार्यमा जम्मा 63 जना शव निकाल्न सकिएको थियो भने आज बिहान 7:10 देखि गरिएको उद्धारदेखि अहिलेसम्म आउँदाखेरि 5 जना शवलाई निकाल्न सकेको अवस्था छ र घटनाको सत्य तथ्य जाँच गर्नका लागि छानबिन आयोग गठन गरिएको थियो। 5 सदस्यीय छानबिन आयोगले पनि आफ्नो कामलाई अगाडि बढाइसकेको अवस्था छ भने यहाँबाट सङ्कलन गरिएका शवहरूलाई गण्डकी अस्पतालमा पोस्टमार्टमको कार्य अगाडि बढाइएको छ। पोस्टमार्टम सँगै मृतकका आफन्तहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। समीक्षा हस्, जानकारीको लागि धन्यवाद सरोज। यहाँले भने खबर सङ्कलनका विषयमा सक्रियता बनाइरहनुहोला। थप जानकारीका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। र दर्शक वृन्द, पोखरामा भएको एटी एयरलाइन्सको विमान दुर्घटना स्थलमा आज पनि खोजी र उद्धारको कार्य जारी नै रहेको छ र विमानमा रहेका 72 जना मध्ये अझै 3 जनाको अवस्था थाहा हुन सकेको छैन र उनीहरू 3 जनाको अवस्था अहिलेसम्म अज्ञात नै रहेको छ। यसै विषयमा केन्द्रित रहेर हाम्रा खबरदाताले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रदेश 1ले इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। जनता क्रिकेट पार्क क्रिकेट मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 9 रनले हराउँदै प्रदेश 1ले लगातार दोस्रो जित निकालेको हो। मैदान ओसिलो भएको कारण 9 ओभरमा झारिएको खेलमा प्रदेश 1ले लुम्बिनीलाई 60 रनको लक्ष्य दिएको थियो, तर लुम्बिनीले पुरै 9 ओभर खेल्दा 7 विकेट गुमाएर 50 रनमा समेटियो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 31 रन जोडे पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। प्रदेश 1 का लागि सङ्गीता राईले 3, शबनम राई, ज्योति दनुवार र रुबिना छेत्रीले 1-1 विकेट लिएन्। पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 9 ओभरमा 4 विकेट गुमाएर 59 रन जोडेको थियो। प्रदेश 1 का काजल श्रेष्ठले 21 रन जोड्दा कप्तान रुबिना छेत्रीले 17 रन जोडिन्। अप्सरी बेगमले 12 रन जोडिन्। लुम्बिनीका कृतिका मरासिनी, सरस्वती पुन र विभत्सडा बिसीले 1-1 विकेट लिइन्। यस जितसँगै प्रदेश 1 ले 2 खेलमा 4 अङ्क जोडेको छ। प्रदेश 1 समूह बी को शीर्ष स्थानमा रहेको छ। लुम्बिनीको यो पहिलो हार हो। लुम्बिनीले 2 खेलमा 2 अङ्क जोडेको छ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले अपराध अनुसन्धानमा अझ बढी केन्द्रित र गम्भीर भएर लाग्न निर्देशन दिएका छन्। सरुवा भएका प्रहरी नायब महानिरीक्षकहरू र प्रहरी वरिष्ठ उपरीक्षकलाई आज उनले जघन्य अपराध, फरार अपराधी पक्राउ लगायत पुराना टुङ्गोमा पुग्न नसकेका अपराधको अनुसन्धानलाई उच्च प्राथमिकतामा राखी काम गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माणका क्षेत्रमा बाँकी रहेका कामलाई पूर्णता दिने र भूकम्प प्रतिरोधी संरचना, चेतना र व्यवहारमा सिङ्गो देशलाई लयबद्ध बनाउने प्राथमिकता व्यक्त गरेका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा सन्देश दिँदै उनले पूर्वाधारका क्षेत्रमा राज्यको तर्फबाट अवलम्बन गरिएका सबै नीतिगत र कानुनी प्रबन्धहरूको कडाइका साथ कार्यान्वयन गरिने बताएका हुन्। यति एयरको विमान दुर्घटनामा निधन भएकी लोक गायिका निरा छन्त्यालको निधनमा राष्ट्रिय शोक तथा दोहोरी गीत प्रतिष्ठानले आज देशभर शोक मनाउने भएको छ। प्रतिष्ठानको आकस्मिक बैठकले आज सबै कार्यक्रम रद्द गर्नेदेखि देशैभरका दोहोरी साँझ पनि बन्द गर्ने निर्णय गरेको हो। 22 वर्षीय गायिका छन्त्यालको निधनले संस्था शोक मग्न भएको पनि उल्लेख छ। आज सार्वजनिक बिदा भए पनि त्रिवी मानविकी संकायले सञ्चालन गरेको परीक्षा नरोकिने भएको छ। पोखरा हवाई दुर्घटनामा माघ 2 गतेका लागि सरकारले शोक बिदा दिए पनि मानविकी संकायद्वारा प्रकाशित गरिएको परीक्षा तालिका अनुसार नै स्नाकोत्तर तह चौथो सेमेस्टरको परीक्षा सञ्चालन हुने भएको हो। विमान दुर्घटनामा सरकारले आज शोक बिदा दिएकाले मध्य प्रदेश सभाको बैठक स्थगित गरिएको छ। आज दिउँसो बस्ने प्रदेश सभा बैठकमा मुख्यमन्त्री सरोज यादवले विश्वासको मत लिने र सभामुखका लागि प्रस्तावित नामहरू निर्णयार्थ प्रस्तुत गर्न कार्यसूची थियो। तर विमान दुर्घटनाको शोकमा आजको बैठक स्थगित गरिएको हो। सरकारको कुल आम्दानीले खर्च थेग्न नसक्ने अवस्था बनेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुस मसान्तसम्म सरकारले कुल 4 खर्ब 94 अर्ब 84 करोड रुपैयाँ आम्दानी गरेको छ, जबकि सरकारको खर्च 5 खर्ब 76 अर्ब 34 करोड रुपैयाँ नाघेको छ। बागमती प्रदेशको उपसभामुखका लागि निर्वाचन हुँदैछ। दिउँसो 3 बजे बस्ने प्रदेश सभा बैठकमा उपसभामुखको लागि निर्वाचन हुन लागेको हो। उपसभामुखका लागि सत्ता गठबन्धनबाट एमालेकी अप्सरा चापागाई, कांग्रेसकी सुना परियार र नेपाल मजदुर किसान पार्टीकी रीता काफ्लेले उपसभामुखमा उम्मेदवारी दर्ता भएको छ। सरकारले शोक बिदा दिने निर्णय गरेपछि आज शेयर बजारको दोस्रो बजार कारोबार समेत बन्द हुने नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सार्वजनिक बिदाहरूमा शेयर कारोबार बन्द हुने भएकाले आज कारोबार बन्द गरिने स्टक एक्सचेन्जको भनाइ छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाले प्रमुख प्रतिपक्षी दलको नेतामा दावी गरेको छ। पहिलो, दोस्रो, तेस्रोदेखि 10औं स्थानसम्मको दलले सरकारलाई विश्वासको मत दिएको उल्लेख गर्दै नेमकिपाका सांसद प्रेम सुवालले आफूहरू 11औं ठूलो दल भएको भन्दै विपक्षी दलको नेतामा दावी गरेका हुन्। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको प्रदेश नम्बर 1 गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशका तराईका भूभागमा हुस्सु कुहिरो रहेको छ। आज दिउँसो प्रदेश 1, मध्य प्रदेश लगायत बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:56 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। आज देशभरको मौसम
कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।